हरेक जाति एउटै जाति हो, त्यो हो मानव जाति। कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना लेखक, राजनीतिक विश्लेषक आहुति। आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई। नमस्ते। तपाईँको भर्खरै जात वार्ता पुस्तक सार्वजनिक भयो। के हो जात वार्ता? कसरी लेख्ने विचार आयो जात वार्ता? अब नेपाली समाजमा यो विषयमा चाहिँ अब धेरै जसो लेख्ने चलन छैन। एउटा त किनकि राज्य पनि यो विषयलाई सकेसम्म धेरै चर्चा नगरौँ भन्दै नै आएको हो र अर्को भाषामा भन्दा यो विषयलाई छोपछाप पार्न पनि नै आएको हो, राज्यले गर्दै आएको हो। अर्कोतिर राजनैतिक पार्टी र राजनीतिक आन्दोलन नेपालको त्यो चाहे कम्युनिस्ट धाराको होस् चाहे त्यो प्रजातान्त्रिक भनिने धाराको होस्, ती दुवैले पनि लामो समयसम्म यो विषयलाई चाहिँ आफ्नो कार्यदिशा वा आफ्नो कार्यक्रमको विषयको रूपमा चर्चा गर्न नचाहने, बरु त्यसलाई छेउकुनाको एउटा विषयका रूपमा मात्रै कहिलेकाहीँ उल्लेख गर्दै आएको विषय थियो र अहिले पनि छ। अब यस विषयमा विगत 10-15 वर्षदेखि हामीले अलि बढी मेहनत गर्दै आएका हौँ, हैन? र तैपनि यो नयाँ संविधान बनिसकेपछि चाहिँ अब यस्ता विषय पनि अब समाधान हुने दिशामा गयो अथवा समाधान बन्नका निम्ति नयाँ सडक बन्यो भन्ने प्रकृतिको हल्ला वा अवधारणा वा सोचाइ आम मानिसहरूमा थियो, जुन कुरा सत्य चाहिँ थिएन, तैपनि त्यस्तो धारणा थियो। र यही वर्षको सुरुमा जेठतिर चाहिँ रुकुम हत्याकाण्ड चाहिँ एउटा घट्यो। 6 जना मानिसहरूको हत्या हुने गरी र आधा दर्जनभन्दा बढी गम्भीर घाइते हुने गरी र चाहिँ मानिसहरूले चर्चै गर्न नचाहने मानिसहरूले पनि त्यो समाचार चाहिँ सुन्न मन लाग्ने गरी त्यो घटना घट्यो। त्यो घटना घटिसकेपछि चाहिँ नेपाली समाजमा एक प्रकारको सकारात्मक नकारात्मक तरङ्ग पैदा भयो। त्यो सँगसँगै नयाँ पुस्ता जसले यस प्रकारका विषयहरूमा चाहिँ धेरै ध्यान दिइरहेको थिएन, माथिल्लो खालको कुरा, मतलब उपरि संरचनागत कुरा वा राजनीतिक आन्दोलन नेता यताउतिले गर्ने गरेका कमसल वा हावादारी कुरा पनि मान्छे धेरै रमाउने गरेको बेलामा नयाँ पुस्ता हुर्किरहेको थियो। र विशेष त 2050 सालपछि जन्मिएको मान्छे, अहिले जो 25, 26, 27 वर्ष भयो, त्यसै गरी शान्ति प्रक्रिया सुरु भएपछि जन्मिएको मान्छे नेपालमा मोटामोटी 16-17 वर्षको भयो, उसले यस प्रकारका नेपाली समाजको अन्तर्गर्भमा लुकाइएका छोपिएका विषयहरूसँग साक्षात्कार हुने अवसर पाइरहेको छैन। किनकि कलेजमा जाँदा पनि उनीहरूलाई त्यो विषय पढाइँदैन, पार्टीमा जाँदाखेरि पनि त्यो विषयमा भनिँदैन, परिवारमा त पुरानै ढङ्गले समाज चलेकै छ भनेपछि त्यो नयाँ पुस्ताको निम्ति नेपाली समाजमा को अन्तर्गर्भमा लुकाइएका छोपिएका तर फेरि समाजलाई चाहिँ निरन्तर त्यसले सञ्चालन गरिरहेका विषयहरूको बारेमा जानकारी दिनु, उनीहरूलाई त्यसतिर ध्यान खिच्नु चाहिँ जरुरी अझ महसुस भयो। विशेष त रुकुम हत्याकाण्डपछि अझ बढी प्रश्नहरू उठेको हुनाले बिल्कुल नयाँ पुस्ताको निम्ति यो एउटा हाते पुस्तक बन्न सकोस्, ताकि नेपाली समाजलाई एउटा कोणबाट हेर्ने एउटा दृष्टिबिन्दु बन्न सकोस्, प्रवेश गर्ने एउटा सानो ढोका बन्न सकोस् भन्ने उद्देश्यले यो पुस्तक चाहिँ तयार पारिएको हो। तपाईँले लामो समयदेखि दलित अधिकार प्राप्तिका लागि लेखिरहनु भएको छ। एक हिसाबले भन्ने हो भने जेहाद नै छेड्नु भएको छ। यो यसरी चाहिँ दलित समुदायको मुक्तिका लागि लेख्नुपर्छ, अधिकार प्राप्तिका लागि लेख्नुपर्छ भन्ने विचार चाहिँ कसरी आयो? क्लिक कसरी भयो? कुनै त्यस्तो घटना छ? होइन, पहिलो कुरा त तपाईँले जे भन्नुभयो त्यो कुरा चौथाइ सत्य मात्रै हो। किनकि हामी अब म लगायतका थुप्रै मानिसहरू हामी विगत 35-40 वर्षदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा छौँ। कम्युनिस्ट आन्दोलनमा हुनुको अर्थ हो कि त्यो समाजको श्रमजीवी वर्ग र समुदाय र त्यो समाजको भाषिक वा लैङ्गिक वा अन्य विविध विषयबाट उत्पीडित समुदायहरूको पक्षमा लड्नु, हैन, उनीहरूसँगै आफ्नो पनि मुक्ति खोज्नु,
त्यो चाहिँ हाम्रो विगत 4 दशकदेखिको निरन्तर कर्म हो। त्यो कर्म अन्तर्गत व्यापक विषयहरूमा छलफल चलाइयो, सैद्धान्तिक राजनीतिक विषयमा, दार्शनिक विषयमा, होइन, मजदुर वर्गको विषयमा, अन्य विषयमा पनि। त्यसमध्ये एउटा नेपाली समाजको बारेमा छुटाउनै नहुने विषय चाहिँ जात व्यवस्था हो, होइन। धेरै मानिसले यसमा काम गर्न चाहेनन्, तर कसैले त गर्नु पर्यो भनेपछि हामी केही मान्छेले त्यो विषयमा काम गऱ्यौँ। त्यसकारण यसमा मात्रै काम गरेको भन्ने अर्थमा त बुझ्न मिल्दैन। विगतको 40 वर्ष हेऱ्यो भने त्यस्तो छैन, होइन, अन्य पाटा पनि छ। तर चाहिँ यसमा किन लाग्नु पर्यो? यो पाटामा लेख्ने चाहिँ मान्छेहरू कम भएका कारणले यो किन गर्नु पर्यो त भने नेपाली समाजको निर्माण चाहिँ जात व्यवस्थामा आधारित छ। बडा नेपालका नेता भन्ने, बडा नेपालका चाहिँ प्राज्ञिक भन्ने साथीहरूलाई यो विषयमा धेरै रुचि छैन, तर प्रत्येकको प्राज्ञिक क्षमता वा प्राज्ञिक अवसर र प्रत्येकको राजनीतिक अवसर, प्रत्येकको आर्थिक अवसर र सांस्कृतिक हैसियत चाहिँ नेपालको जात व्यवस्थाले निर्माण गरेको छ। र त्यो कुरालाई नबुझिकन नेपाली समाजलाई बुझौँ भनेर कसैले भन्छ भने पनि त्यो कुरा सत्य होइन, होइन, र उसले बुझ्न पनि सक्दैन, होइन। त्यसकारणले यो त नेपाली समाजलाई बुझ्ने प्राथमिक कडी हो। यो प्राथमिक कडी नेपालको राजनीतिक आन्दोलनले छुटाइदियो भन्ने मेरो कुरा। पहिले त छुटायो, पुष्पलाल बिपीहरूले चाहिँ छुटाए, तर अहिले चाहिँ नियोजित रूपमा यसलाई पाखा पारिँदैछ यो विषयलाई। तपाईँले पुस्तकभित्र पनि भन्नुभएको छ 2006 सालदेखि सुरु भएको नेपाल कम्युनिस्ट आन्दोलनले चाहिँ नेपालको सही राजनीतिक, आर्थिक तथा सामाजिक विश्लेषण गर्न सकेन भनेर भन्नुभएको छ। कसरी त्यस्तो हुन पुग्यो? तपाईँ आफै पनि कम्युनिस्ट आन्दोलनमा सहभागी हुनुहुन्छ विगत लामो समयदेखि। पहिलो कुरा त कुनै पनि समाजमा राजनैतिक परिवर्तन गर्ने भनिसकेपछि त्यो समाजको अवस्था के हो भनेर विश्लेषण गरिन्छ। र नेपालको लोकतान्त्रिक भन्ने पनि र कम्युनिस्ट भन्ने पनि दुईटै धाराले के विश्लेषण गरे त भने नेपाली समाज त्यतिखेर सामन्तवादी छ, वा त्यसलाई कतिपयले भन्दाखेरि पछि अर्ध सामन्ती पनि भनियो, तर मूल कुरा त्यही हो कि सामन्तवादी छ। त सामन्तवाद छ भनिसकेपछि चाहिँ कस्तो प्रकृतिको सामन्तवाद त भन्ने विषयमा त छलफल हुनु पर्यो नि त। युरोपको सामन्तवाद कस्तो, होइन, चाइनाको सामन्तवाद कस्तो, होइन, रसियाको सामन्तवाद कस्तो, र यो दक्षिण एसियाको सामन्तवाद कस्तो। त दक्षिण एसियाको सामन्तवाद त जात व्यवस्थामा आधारित हो नि त। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ सामन्त बन्ने भनेको निश्चित जातमा जन्मिएपछि हुने हो, र निश्चित जातमा जन्मिएपछि सामन्त हुन नपाइने हो नि त। भनेपछि त नेपालको जात व्यवस्था वा दक्षिण एसियाको जात व्यवस्था त सामन्तवाद त जात व्यवस्थामा आधारित थियो। वर्ग छुट्याउने एउटा महत्त्वपूर्ण एलिमेन्ट पनि जात व्यवस्था हो। वर्ग छुट्याउने र वर्ग निर्माण दुइटै त जात व्यवस्थाले गरे हो। भनिसकेपछि चाहिँ नेपालको सामन्तवाद चाहिँ जात व्यवस्थामा आधारित हो भनेर विश्लेषण नगरिकन चाहिँ सामन्तवादसँगको लडाईँ कसरी हुन्थ्यो त? त्यो भएन नि त। नेपालमा जस्तै तपाईँ भन्नुहोस्, नेपाली लोकतान्त्रिक धारा भन्ने वा कम्युनिस्ट धारा भन्नेले उनीहरूले सामन्तवाद अन्त्य गर्छु भनेर त लडे, तर उनीहरूको लडाइँले सामन्तवाद अन्त भएन नि त। अहिलेको कम्युनिस्ट, कथित कम्युनिस्ट पार्टीहरूले चाहिँ नेपाली समाजको चाहिँ गरेको विश्लेषण के ठिक छ? हिजो पनि थिएन, हिजो पनि थिएन र आज पनि ठिक छैन, होइन। के हुनुपर्ने के भयो? हिजो नेपाली समाज चाहिँ सामन्तवाद त हो, तर जात व्यवस्थामा आधारित हो। त्यसकारण सामन्तवादलाई अन्त्य गर्ने भनेको चाहिँ जात व्यवस्थालाई पनि अन्त्य गर्ने हो भन्ने विश्लेषण हुनुपर्थ्यो र कार्यनीति हुनुपर्थ्यो, रणनीति हुनुपर्दथ्यो, तर त्यो त भएन। जसको कारणले भइदियो के त भने राजनैतिक परिवर्तनहरू चाहिँ हुने, तर जात व्यवस्थामा आधारित अर्थतन्त्र पनि जस्ताको तस्तै टिकिराख्ने, जात व्यवस्थामा आधारित संस्कृति पनि जबरजस्त टिकिराख्ने, र जात व्यवस्थामा आधारित राजनैतिक संरचना र राजनैतिक संस्कृति र संरचना पनि जीवन्त नयाँ ढङ्गले पुनरुत्पादन भइराख्ने, यो भयो नि त। अब अहिले पनि के गरियो त भन्दाखेरि चाहिँ नयाँ संविधान बन्यो, तर नयाँ संविधानले नेपाली समाजलाई जात व्यवस्थामा आधारित रूपमा स्वीकार गरेन, र त्यसकारण त्यसका विरुद्ध लड्ने कार्यनीति पनि संविधानसँग छैन, होइन। जसको कारणले के हुने भयो त भन्दाखेरि जात व्यवस्थामा आधारित आर्थिक संरचना चाहिँ पुनरुत्पादन भइराख्ने भयो अब, होइन। सांस्कृतिक संरचना पनि पुनरुत्पादन भइराख्ने भयो, र राजनीतिक संरचना र सोच पनि पुनरुत्पादन भइराख्ने भयो। तर भन्न चाहिँ हामी त्यसो नभन्ने भयो फेरि कि जात व्यवस्थामा आधारित छ है यहाँको वर्ग संरचना वा वर्ग निर्माणको प्रक्रियामा पनि मुख्य भूमिका त्यसले खेलेको छ है भन्ने कुरा चाहिँ हामी नभन्ने भयौँ, होइन। तर हुने चाहिँ त्यही भयो।
एउटा रुकुम घटनाको अघि प्रसङ्ग पनि जोड्नुभयो। रुकुम घटनाले नेपाली समाजमा जातीय व्यवस्था कति जर्जर छ भन्ने कुरो चाहिँ उदाङ्गो पनि पारिदिएको छ। राजनीतिक परिवर्तनहरू भए, कागजी रूपमा कानुन पनि निश्चय नै परिवर्तनशील नै छ, तर नेपाली समाजको आज पनि एउटा समुदायलाई हेर्ने दृष्टिकोण चाहिँ किन परिवर्तन भइरहेको छैन? एउटा समुदायलाई भन्ने जो तपाईँको प्रश्न छ त्यो कुरामा त्यो आंशिक कुरा मात्रै हो। एउटा समुदायलाई मात्रै होइन, जात व्यवस्थामा आधारित समाजमा प्रत्येक मान्छेलाई कि त समान ढङ्ग कि त तल ठान्छ कि त माथि ठान्छ होइन। यो खास समुदायलाई मात्रै होइन, खास समुदाय चाहिँ पिँधमा छ, त्यसकारण ऊ माथिको उत्पीडन चाहिँ सबभन्दा बढी छ र बढी देखिन्छ। तर यहाँ त प्रत्येक जातको मान्छे, प्रत्येक व्यक्ति चाहिँ कि त सानो हुन्छ कि त ठुलो हुन्छ नि, बराबर त कोही हुँदैन नि। सबैले आफूलाई विशिष्ट ठान्छ, कि त ठुलो ठान्छ कि त सानो ठान्छ नि, बराबर त कोही पनि हुँदैन होइन। त्यस कारण यहाँ त समानताको जो कुरा गरिएको छ त्यो त चाहिँ भन्नका निम्ति भने हो नि होइन, यथार्थमा त होइन नि। किन यस्तो भइरहेको छ त? जात व्यवस्था दृष्टिकोण किन चाहिँ अझै सङ्कुचित बन्दै गइरहेको छ? जात व्यवस्थाको विरुद्ध लड्ने त दुईटा कुराले हो नि होइन। एउटा कुरा चाहिँ त्यसको विरुद्ध सांस्कृतिक जागरण हुनु पर्यो। नेपाली समाजमा सांस्कृतिक जागरण नै भएन। अलि सांस्कृतिक जागरण लिएर आउनु खोजेको दुईटा पक्ष थियो। एउटा चाहिँ जोस्मनी सन्त परम्परा अन्तर्गत होइन, योगमायाहरूले केही गर्न खोजेका थिए, तर योगमायाको चाहिँ मृत्यु सँगसँगै होइन, उनको जल समाधि भनौँ न, जल समाधि सँगसँगै त्यो प्रक्रिया अन्त्य भयो। त्यसपछि नेपालमा चाहिँ कम्युनिस्टहरूले र सुरुका काङ्ग्रेसहरूले होइन, 7 साल वरपरका काङ्ग्रेसहरूले र 46 सालभन्दा अगाडिका कम्युनिस्टहरूले होइन केही सांस्कृतिक रूपान्तरणको निम्ति अभियान चलाउन खोजेका थिए। तर त्यहाँभन्दा बढी त नेपालमा सांस्कृतिक जागरण भन्ने त कतै छैन। भनेपछि त्यसको जिम्मा लिनुपर्ने त राजनीतिक आन्दोलनले थियो। तर राजनीतिक आन्दोलन चाहिँ सांस्कृतिक रूपान्तरणको आन्दोलनबाट पुरै अलग भयो। केही त्यसले राजनीतिलाई आवश्यक पर्ने तत्कालीन काम त गर्यो, तर संस्कृतिको क्षेत्रमा रहेको जात व्यवस्थाको विरुद्ध लड्ने काम पनि गरेन, लड्नुपर्छ भन्ने संश्लेषण पनि गरेन। त्यसले प्रयासै गरेन या चाहिँ अझ विचलनको बाटोमा? दुईटा कुरा भयो। एउटा कुरा चाहिँ प्रयास किन गरेन भन्दाखेरि त्यसले विश्लेषणै ठिक गरेन। नियत बेठिक भन्ने कुरा होइन नि, सबैको नियत बेठिक भयो त त्यस्तो त होइन कि नेपाली समाजको संस्कृति पनि जात व्यवस्थामा आधारित छ, अर्थतन्त्रको मूल कडी पनि जात व्यवस्थामा आधारित छ, र राजनीतिक संरचना र राजनीतिक क्षेत्रको मूल कुरा पनि जात व्यवस्थामा आधारित छ भनेर पहिला विश्लेषण ठिक गरेको भए अनि त्यसको विरुद्ध लड्ने राजनीतिक र सांस्कृतिक कार्यक्रम बन्छ। त्यो विश्लेषणै गरेको छैन भनेदेखि त त्यसको विरुद्ध लड्ने सांस्कृतिक कार्यक्रम त बन्ने भएन नि, त्यो त बनेन। त्यो नबनिसकेपछि जस्ताको तस्तै भयो होइन। रुकुम हत्याकाण्ड भने पनि त्यही त हो नि। रुकुम हत्याकाण्डले समाजमा मात्रै के छ भने देखिएन नि, राजनीतिमा पनि के छ भने देखियो नि होइन। त्यहाँबाट प्रतिनिधित्व गर्ने सांसदले संसदमा के बोले होइन, त्यसपछि नेपालको चाहिँ महान्यायाधिवक्ताले के बोल्यो, त्यसपछि नेपालको नि पत्रकारिता क्षेत्रको एउटा मेजर सेक्सनले के बोल्यो, त्यसपछि किशोर नेपाल जस्ता मान्छेले के बोले, त्यहाँ पुग्दै नपुगिकन अर्कै निष्कर्षहरू सुनायो नि त उनीहरूले। भनेपछि त नेपालको समाज तलको पिँधको समाज मात्रै त्यस्तो छ भन्ने होइन। नेपालको राजनीति, सञ्चार क्षेत्र होइन, नेपालको चाहिँ प्रशासनदेखि लिएर हर कुरामा चाहिँ जात व्यवस्था त जबरजस्त रहेछ नि त। यहाँसम्म कि गाउँलेहरूले आफन्तहरूले खोजेको लासको मुचुल्का पनि पुलिसले ठिक ढङ्गले उठाएन। भनेपछि त प्रहरी तन्त्रभित्र, प्रशासनभित्र पनि कुन स्तरको चाहिँ जात व्यवस्थामा आधारित चेतना रहेछ भन्ने कुरो त प्रष्ट भयो नि त। त्यस कारणले यो एउटा क्षेत्रको मात्रै कुरा होइन, समग्र समाज नै जात व्यवस्थामा आधारित छ। किनकि तपाईँले सडकमा चिया खाने बेलामा एकजना मान्छेलाई भेट्नुभयो, कुनै पनि मान्छेलाई, भनेदेखि तपाईँको दिमागमा सबभन्दा पहिले आउँछ के त भने यो कुन ठाउँको मान्छे र के जातको मान्छे होला भन्ने सोध्नु मन लाग्छ तपाईँलाई। मुखले सोधे पनि नसोधे पनि मनमा त्यही आउँछ होइन, त्यही नै आउँछ। तथापि जनजातिभित्र चाहिँ आफैभित्र जात व्यवस्था छैन। नेवारमा बाहेक, नेवारमा त छ जबरजस्त होइन, नेवार बाहेकका जनजातिहरूमा जात व्यवस्था छैन। तर जात व्यवस्थामा आधारित सोच्ने तरिकाबाट जनजाति पनि प्रशिक्षित त भएको छ होइन। जस्तो कि आफ्नो जातभित्रको मान्छेले हिन्दूभित्रको कोही दलितसँग बिहे गर्यो भने त त्यो राईलाई पनि उसले दलित नै बनाइदिन्छ। भनेपछि त उसले जात व्यवस्था त मान्छ नेपालको जनजातिले पनि होइन। भनेपछि नेपालको जनजातिको चिन्तन प्रक्रिया त द्वैत छ। एउटा जनजाति परम्पराको छ आफ्नो जातिभित्र, अर्को जातिसँग ठहर खाँदाखेरि चाहिँ उसले जात व्यवस्थाको आधारमा सोध्छ। भनिसकेपछि यो कहाँ छैन, यो सर्वत्र छ नि त, सर्वत्र छ। तर नेपालको राजनीतिले यसलाई लुकाउँछ, मान्दैन, अस्वीकार गर्छ, त्यसको विरुद्ध कार्यक्रम बनाउँदैन।
नेपालको युनिभर्सिटीले पाठ्यक्रममा पढाउँदैन भनिसकेपछि त यो त धेरै गम्भीर विषय थियो। लगातार 60-70 वर्षदेखिको लोकतान्त्रिक आन्दोलनले पनि यसलाई छोपेको हुनाले आज रुकुम हत्याकाण्डदेखि लिएर सबैको जीवनमा यो प्रकट भइराखेको छ। त्यसकारणले यो विषयबाट नयाँ पुस्तालाई फेरि एकचोटि प्रशिक्षित गर्नुपर्ने हुन्छ, उनीहरूको दिमाग त्यहाँनिर ल्याउनु पर्ने हुन्छ भन्ने चेष्टाको निम्ति नै यो चाहिँ हाते पुस्तक चाहिँ तयार पारिएको। नेपालमा गणतन्त्र आएपछि समानुपातिक निर्वाचन प्रणाली भनेर भनिएको छ। प्रतिनिधिहरू समानुपातिक ढङ्गले चाहिँ संसदमा प्रतिनिधित्व गर्न पाउँछन्। तर हेर्दाखेरि भन्नलाई समानुपातिक भन्ने हो, आज पनि 60% चाहिँ अल्पसङ्ख्यक पछाडिएका बाहेकका मान्छेहरू त्यहाँ प्रतिनिधित्व चाहिँ भइरहेको देखिन्छ। के यो समानुपातिक चाहिँ सही छ? नेपालमा समानुपातिक निर्वाचन प्रणाली छैन। पहिलो कुरा त जे हो सत्य बुझ्नु पर्यो हैन। जस्तो कि प्रदेश र सङ्घमा 40% समानुपातिक गर्ने भनेर जो भनिएको छ, के को निम्ति गर्ने भनेको पहिला त्यहाँ जानु पर्यो। त्यो त हिजोदेखि नै राज्यका प्रतिनिधिमूलक निकायहरूमा प्रत्यक्ष निर्वाचनबाट उनीहरू निर्वाचित हुने वातावरण नभएको हुनाले उनीहरूका निम्ति समानुपातिक व्यवस्था गर्ने भन्या। तर त्यहाँ आज पनि समानुपातिकको नाममा त खसारिया नै बढी गइरहेछ। त्यही त हिजोदेखि नै जो अत्यधिक मात्रामा निर्वाचित हुने गरेछ त्यो पनि समानुपातिक भित्र हालिदिएपछि त कसरी समानुपातिक हुन्छ? त्यो त नेपालमा समानुपातिक भनेर आरक्षण गरे हो। तपाईहरुले खोजेको जस्तो सोचे जस्तो समानुपातिक व्यवस्था प्रणाली लागू गराउनको लागि चाहिँ प्रयास किन भएन त सङ्गठित? त्यो त हारेको हो नि त संविधान सभामा। संविधान सभामा उत्पीडितहरू हारे होइन। पहिलो संविधान सभामा उत्पीडितहरू अलिकति व्यवस्थित थिए हैन। त्यो मुद्दाहरूलाई नेतृत्व गर्ने माओवादी नेतृत्व पनि तम तयार थियो हैन। जनजाति, दलित, महिला, मधेसी लगायतकाहरूको चेतना स्तर पनि माथिल्लो स्तरमा थियो। त्यो संविधान सभा विघटन गराइयो। दोस्रो संविधान सभामा जाँदाखेरि त त्यहाँ त उत्पीडितहरूको मुद्दाका विरोधीहरूको न बहुमत थियो त्यहाँ त। र अर्कोतिर माओवादी नेतृत्वले पनि त्यो मुद्दा आफ्नो छोडिदियो। किन विसर्जन गर्यो? त उसको वैचारिक रूपमा पतन भयो नि त। विचार उसले छोड्यो नि त। उसले आफ्नो क्रान्तिकारी विचार अडानहरू छोडेपछि त्यो त पतन भयो नि। त्यो त पुरानै शक्तिको चाहिँ एउटा साझेदार बन्न गयो। जसले सबभन्दा बढी मुद्दा उठाएको थियो त्यो पनि पतन भयो हैन। अर्कोतिर संविधान सभा चाहिँ उत्पीडित वर्ग र समुदायका विरोधीहरूको एउटा व्यवस्थापन गर्ने संस्थामा रूपान्तरण भयो। यसको मतलब त संविधान सभामा त उत्पीडितहरूको मुद्दा त हार्या न हो। हारेपछि बन्या हो नि यो संविधान त हैन। उत्पीडितहरूका मुद्दा विरोधीहरूले जितेपछि संविधान बन्या हो नि त। त्यसकारण यो संविधानले त कहाँबाट दिन्थ्यो त अधिकार? जुन थियो दिन सम्भव थिएन, दिएन। त्यही त हो। अहिले कम्युनिस्ट पार्टीको सरकार छ भनिन्छ। हजुर। तर तपाईले यो कम्युनिस्ट पार्टीले र यो संसदीय कम्युनिस्ट पार्टी भनौँ विशेष गरी तपाईले त्यही भाषा प्रयोग गर्नुभएको छ। यो कम्युनिस्ट पार्टीले चाहिँ यो जातीय समानताको लागि केही गर्न सक्दैन भनेर तपाईले इंगित गर्नुभएको छ। त्यो कसरी? पहिलो कुरा यो पार्टी समस्याको समाधान कम्युनिस्ट चाहिँ मार्क्सवादीहरू नै हुन्। तर योबाट चाहिँ सम्भव छैन भनेर तपाईले भन्नुभएको छ। अनि यो पार्टी कम्युनिस्ट पार्टी होइन भनेर त यो पार्टीको प्रथम अध्यक्षले नै भनेका छन् नि, मैले भने होइन नि त। त्यसको पहिलो अध्यक्षले नै भनिसकेपछि त हामीले मानिदिनु पर्यो नि त। त्यसको विरोध त कसैले गरेका छैन, उनले सच्याएका पनि छैनन् हैन। त्यसकारणले यो पार्टी कम्युनिस्ट पार्टी होइन भन्ने कुरो त उनीहरू आफैले भनिराखेका छन् नि। एक कम्युनिस्ट पार्टी नभए के हो त यो? दोस्रो कुरा म भन्दैछु, कम्युनिस्ट नाम गरेर कम्युनिस्ट पार्टी हुने होइन नि। धनबहादुर नाम गरेर धनी हुने हो र होइन नि। धन कमाएपछि धनी हुने हो नि त। त्यस्तै कुरा हो यो त होइन। यो कुरा त मनमोहन अधिकारीबाटै सुरु भयो हो नि। उनले चाहिँ कम्युनिस्ट पार्टीको नाम ट्रेडमार्क राख्या हो भनेर उनले खुलै भने हो नि त। त्यसको खण्डन कसले गरेछ र? छैन नि त। त्यसकारणले नेपाली जनताको बहुसङ्ख्यक हिस्सा चाहिँ कम्युनिस्टहरूलाई मन पराउँछन्। त तिनीहरूको भोट लिनु पर्या छ। त्यसकारणले गर्दाखेरि कम्युनिस्ट पार्टी भनेर ट्रेडमार्कको रूपमा नाम राख्ने भनेर राखेको पार्टी हो यो त। यो त दलाल पुँजीपतिहरूको पार्टी हो नि। सधैँ सरल कुरा छ नि। यो दुनियाँले बुझेको कुरा छ। यो दलाल पुँजीपतिहरूको पार्टी हो र हिजोका क्रान्तिकारी नेता कार्यकर्ताहरूको मुख्य नेतृत्वको डफा दलाल पुँजीपतिमा रूपान्तरण भएको हो।
त्यस पार्टीभित्र अहिले पनि क्रान्ति चाहने, क्रान्ति होस् भन्ने चाहने, कम्युनिस्ट नै बनिरहन चाहने विशाल पार्टी कार्यकर्ताहरूको जमात छ, त्यो बेग्लै कुरा भयो। तर त्यसको मुख्य नेतृत्वको हिस्सा त दलाल पुँजीपति वर्ग बनेको छ र त्यसले प्रतिनिधित्व पनि दलाल पुँजीपति वर्गको गर्छ। अनि त्यसले कहाँबाट कम्युनिस्टको काम गर्छ? एक। दोस्रो कुरा उत्पीडितहरूको सन्दर्भमा भन्ने हो भने त्यो पार्टीसँग कुनै नीति नै छैन उत्पीडितहरूको सन्दर्भमा। कहाँ छ? मलाई देखाउनुहोस् न, कुनै दस्तावेज देखाउनुहोस् त उत्पीडितहरूको बारेमा कुनै नीति छ त्योसँग? के छ त्योसँग? हैन, नेपालका महिलाहरूको बारेमा त्योसँग के सोच छ? केही पनि छैन त्योसँग। संविधानले जे लेखाएको छ त्यही गर्ने भनेको छ, लिखित रूपमा भेटिँदैन छैन नि त। संविधानमा जे गर्ने भनेको छ त्यही लेख्ने भनेको त्यो त काङ्ग्रेसको नीति त हो नि। संविधानले जे गरेको छ त्यही भन्ने होइन र? अरू र त्यो पार्टीमा के फरक छ त? हैन, दलितहरूको बारेमा त्यसले के लेखाएको छ त? केही पनि लेखाएको छैन। संविधानले जे गर्ने त्यही भन्छ त्यसले। संविधानले लेखा त काङ्ग्रेसले नै गर्छ नि, त्यसले मात्रै गर्नुपर्छ र? सबैले गर्छ। त्यसकारण त्योसँग के नीति छ र? जनजातिको बारेमा त्योसँग के नीति छ? स्वायत्तताको नीति छ त्योसँग? केही पनि छैन त्योसँग। त्यस कारणले उत्पीडितहरूको बारेमा केही गर्छु त त्यो पार्टीले भनेकै छैन। भन्दै नभनेको कुरा चाहिँ हामीले खोज्न थाल्यो त भएन नि, होइन? उत्पीडितहरूले त्यही पार्टीभित्र हुन्छ भनेर सोध्छन् भने त त्यो उत्पीडितहरूको भ्रमको कुरा भयो, त्यो अर्को विषय हो। तपाईँले धेरै पटक किताबमा दोहोऱ्याउनु पनि भएको छ, वैज्ञानिक समाजवादको पक्षमा कुराहरू लेख्नु भएको छ। के हो तपाईँले देख्नुभएको वैज्ञानिक समाजवाद कस्तो हुन्छ, कस्तो हुनुपर्छ? पहिलो कुरा त समाजवादी व्यवस्थाका विभिन्न परिभाषा, विभिन्न आयामहरू संसारमा चर्चित अहिलेदेखि होइन 200-400 वर्ष अगाडिदेखि नै छ। ती सबै समाजवादहरू भ्रमपूर्ण भए, काल्पनिक भए, कसैको व्यक्तिले कल्पना गरेको आधारमा भनियो। तर यो चाहिँ समाज विकासको नियम अथवा विज्ञानसम्म ढङ्गले मात्रै बनाउन सकिन्छ भनेर नै कम्युनिस्ट आन्दोलनले वैज्ञानिक समाजवाद शब्द प्रयोग गरेको हो। समाज विज्ञानको नियम अनुसार त्यो भनेको के हो त भने समाजवाद पहिलो कुरा वर्गीय व्यवस्था हो। यो पुँजीपति पनि मिल्ने अनि मजदुर पनि मिलेर समाजवाद बनाउने भने जस्तो कुरा जो गर्छन् मान्छेहरू, त्यो जस्तो हास्यास्पद कुरा केही पनि होइन। यो वर्गीय व्यवस्था, यो कसको वर्गीय व्यवस्था हो? यो श्रमजीवी वर्गको व्यवस्था हो। भनेपछि यो श्रमजीवी वर्गको व्यवस्था चाहिँ पुँजीपति वर्गले सजिलै बनाउन दिन्छ त? सजिलै दिँदैन। त्यसकारण पुँजीपति वर्गसँग लडेर र पुँजीपति वर्गलाई हराएर मात्रै बनाउन सकिन्छ। दोस्रो कुरा। तेस्रो कुरा, समाजवाद भनेको समुदायवाद भने हो। समुदायवाद भनेको के हो भने निजी सम्पत्तिको उन्मूलन भने हो। निजी सम्पत्तिको उन्मूलन भनेको सामुदायिक सम्पत्तिको निर्माण भने हो। फेरि हैन, कतिपय मान्छेले निजी सम्पत्तिको उन्मूलन भनेपछि आत्तिने गर्छ नि, त्यो आत्तिनु पनि त केही पनि छैन। जस्तो कि घाम तपाईँको निजी छ त? हाम्रो छैन। तर घाम सबैले भोग्न पाइन्छ। ल मान्नुहोस् कोही मान्छे आयो, बिल गेट्स आयो र यो घाम चाहिँ म बेच्न थाल्छु भन्यो भने मान्छेलाई रिस उठ्छ कि रिस उठ्दैन? रिस उठ्छ होला नि त। घाम त सबैले भोग्न पाउनुपर्छ। त्यसमा घाम प्राकृतिक रूपमा एक प्रकारको समाजवाद हो। त्यसरी नै निजी सम्पत्तिको उन्मूलन भने चाहिँ के हो त भने सामुदायिक सम्पत्तिको घाम जसरी, प्रकृति जसरी नै सबैले भोग्न पाउने गरी वृद्धि भनेपछि समाजवादको तेस्रो कुरा हो निजी सम्पत्तिको उन्मूलन सँगसँगै सामुदायिक सम्पत्तिको अत्यधिक वृद्धि। भनेपछि यसले के गर्छ त भने वर्ग समाजको उन्मूलन गर्छ। अब वर्गहरूको अन्त्य गर्छ। यी 4-5वटा कुरा नै हुन् वैज्ञानिक समाजवादका मुख्य कुरा। कार्यक्रमको अन्त्यमा छौँ। वर्तमान नेपालको संविधान, कानुन समानताका लागि दलित मैत्री छैन भन्ने देख्नु भएको छ यहाँले। अब दलित आन्दोलनलाई चाहिँ एउटा मुकामसम्म पुर्याउन, निर्णायक तहसम्म पुर्याउन के गर्नुपर्छ? होइन, दलित आन्दोलनको मात्रै कुरा भएन। मतलब जनजातिहरू चाहिँ समान भए हुन् भने मेरो प्रश्न होइन। जनजातिहरूको मुद्दा चाहिँ सकिया हो। आज विषयवस्तु यो होइन, यो विषयसँगै जोडेर आउँछ। किनकि कुनै पनि विषय एउटै छैन, जोडेर आउँछ नि। नेपालको महिलाहरूको मुद्दा चाहिँ हल भयो। मान्छेले यस्तो गर्न थाल्यो, प्रश्न त यस्तो गर्न थाल्यो कि सबै मुद्दा चाहिँ हल भयो होइन, एकाध मुद्दा बाँकी छ भने जस्तो हल कुरा गर्न थाल्यो नि त। त्यो कुरा सत्य होइन नि। दलितहरू सबभन्दा समाजको पिँधमा छन्, उनीहरूको समस्या हल भएको छैन। त्यसै गरी महिलाको समस्या पनि हल भएको छैन। त्यसै गरी जनजातिको समस्या पनि हल भएको छैन। मुस्लिमले के पायो? ल तपाईँ एकचोटि मलाई एउटा उदाहरण दिनु नि त। मुस्लिम आयोग बाहेक मुस्लिमले के पाए त? मुस्लिम पनि समाजमा असमानता विभिन्न प्रकृतिको यथावत भयो। त्यसकारणले गर्दाखेरि यो सवाल दलितको मात्रै भएन, यो सवाल सबै उत्पीडितहरूको भयो। के मजदुरको समस्या हल भयो त नेपालमा? त्यो त हल भएन होइन। नेपालमा सबै खालका समानताका लागि अबको दिनमा के गर्नुपर्छ? त्यसकारणले नै
आज स्थापित भएको व्यवस्था दलाल पुँजीपति वर्गको निम्ति चाहिँ स्वर्ग निर्माण गर्ने व्यवस्था भयो, उनीहरूको निम्ति फाइदै फाइदा हुने भयो हैन। अब महामारी चल्या बेलामा पनि दलाल पुँजीपतिहरूले यसो चाहिँ औषधि ल्याउँदा, यसो चाहिँ नि जाँच्ने मेसिन ल्याउँदाखेरि पनि उनीहरूको निम्ति कमिसन हुने भयो हैन। दलाल पुँजीपतिहरूको राजनीतिज्ञलाई पनि कमिसन, दलाल पुँजीपतिको निम्ति नाफा हुने व्यवस्था भयो। तर आम श्रमजीवी जनता र आम श्रमजीवी वर्ग र उत्पीडित समुदायको निम्ति चाहिँ निरन्तरको श्रमजीवीपना, निरन्तरको असमानता र निरन्तरको उत्पीडनको पुनरुत्पादन गर्ने व्यवस्था भयो। त यसका विरुद्ध हामीले यो व्यवस्थाका विरुद्ध नयाँ सपना देख्न नयाँ पुस्ताले थाल्नुपर्छ, अर्को कुनै विकल्प छैन। यो कुरा नै यो पुस्तकको एउटा जिकिर हो। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। ल, तपाईँ कार्यक्रममा साथ दिनुभयो, समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्ते।